तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीले तपाईँको लागि यो नयाँ भिडियो लिएर आएका छौँ, जसलाई चाहिँ यो ब्याम्बु लक भनेर भनिन्छ। यो ब्याम्बु लक कसरी निकालिन्छ र कस्तो टाइपको लक हो भनेर हामी तपाईँलाई यसको बारेमा जानकारी दिनेछौँ। यो हेर्दाखेरि सजिलो लक जस्तो छ तर गाह्रो पनि छ, कसैको लागि गाह्रो तर कसैको लागि सजिलो पनि हुनसक्छ। तर यो कसरी निकाल्छौँ भनेर तपाईँलाई हामी आज ट्रिक सिकाउनेछौँ। यो हेर्दाखेरि सिम्पल छ, यसमा चाहिँ कस्तो कसरी बनेको छ भन्दाखेरि यो एउटा ब्याम्बु हो, यसमा चाहिँ एउटा हामीले यसको लरा जस्तो निकालेर यता पनि सिल छ, यता पनि सिल छ, यता पनि सिल छ, यता पनि सिल छ, अनि यसमा चाहिँ चुडेको छैन यता कतै। हामीले यसलाई नचुडालिकन यो डम्बेल फसेको छ, यहाँ यो डम्बेल फसेको छ, यसलाई कसरी निकाल्ने त, यसलाई योबाट कसरी बाहिर निकाल्ने त्यो सिकाउनु गइरहेको छ। यसलाई निकाल्नु लागि चाहिँ पहिला सुरु हामीले यसलाई ब्याम्बुलाई यसरी बेन्ड गर्न पर्छ। यसरी बेन्ड गर्दाखेरि यो चाहिँ लुज हुन्छ, लुज हुन जाँदाखेरि हामीले यसको फाइदा उठाएर हामीले यसलाई निकाल्नु पर्ने हुन्छ। यसलाई लुज भइसकेपछि हामीले यसलाई यस्तो आकार दिन सक्छौँ। यस्तो आकार दिइसकेपछि अब यो जुन छ यो रिङ, यो रिङ चाहिँ यो माथि ट्रान्सफर गर्छौँ र ट्रान्सफर गरिसकेपछि योलाई चाहिँ निकाल्न सजिलो हुन्छ। तपाईँलाई म गरेर देखाइदिन्छु, यो रिङ चाहिँ मजाले यसरी माथितिर आउँछ क्या, आउँदाखेरि यसलाई हामीले यसरी यो रिङबाट फेरि यसलाई यसरी निकाल्न सक्छौँ। यस्तो गर्दाखेरि यो चाहिँ निक्लियो, अब यो रिङ पनि बाहिर आउँछ, यो पुरै तिनवटा चिजहरू चाहिँ सेपरेट भएर आउँछन्। यो चाहिँ हाम्रो किसिमको लक हो। अब यसलाई फेरि रिलोड गर्नको लागि चाहिँ फेरि त्यही प्रोसेसले फेरि बेन्ड गर्ने सिमिलर तरिकाले, अनि फेरि यो रिङलाई चाहिँ हामीले फेरि यसलाई माथि यसरी फसाउने। यसलाई फसाइसकेपछि यो माथि जान्छ, फेरि हाम्रो यहाँ ग्याप रहेको रिङमा चाहिँ यो डम्बेललाई चाहिँ फेरि यसरी हाल्दाखेरि अनि यस्तो हुँदाखेरि यो यसलाई फेरि यो रिङलाई माथि ट्रान्सफर गर्नुपर्छ। यो ट्रान्सफर भएपछि हाम्रो लक फेरि लक लाग्यो। यसरी हामीले निकाल्न र हाल्न पनि सक्छौँ, सजिलो पनि हुनसक्छ, गाह्रो पनि हुनसक्छ। यसरी नै हो, यसरी गर्नुपर्छ, यति नै। अनि यो चाहिँ यताबाट निस्किँदैन, यताबाट निस्किँदैन।